Okay. Okay. Good afternoon, everyone. One more time. So today, NCM BBA Service Marketing. We'll be doing Unit 5 introduction. It's communications of services. How do you promote the service institutions? Uh, who is trying to join again? Dibin. Okay, again. Okay. Can you see the slides? NCM BBA Service Marketing. Can Yes, you see sir. the slides, everyone? Yes, Yes, sir. sir. Okay. Okay. No, सुरु गर्छु. So what is it in your slides? Unit 5, designing the communications mix for services, right? Roger, sir. Communications mix for the services. What is it? Okay, that's it. It's the same, right? So, the key role of communication in marketing. We all know we studied advertising. In service marketing, you should know how to communicate your service institutions, how to show that your service institution like bank, college, restaurant, hotels, health club, anything is quite different from others. You have to give a sense of credibility to customers to for them to come and visit your outlet. You have to give them confidence because service is something that can be tested and tried before purchasing. So reassurances are very important. So marketing communication helps create that powerful service images like Hyatt, Marriott. Because even someone, if they have not been to Marriott, उनीहरूलाई जानलाई एकदमै सेफ फिल हुन्छ because they have the brand perception through advertisements. So it's very essential to a company's success. Advertisement, communications, promotions add communication content add value to a product. Yeah. Let's say you hire भनेर गर्छ. Like value त छ नि एडले नै पहिला भ्याल्यु दिइसकेको छ, you know. So कन्सल्टेसन्सहरूले पनि भ्यालु एड गर्छ. दिस इज अ रियली नाइस होटेल भनेर या कसैले रेस्टुरेन्टको बारे साथीले पर्सनल सेलिङ गरिरहेको हुन्छ. दिस रेस्टुरेन्ट इज भेरी नाइस अप स्केल होटेलको एड्सहरू या कलेजकै क्रेडिबिलिटी प्रमोसन्सहरूमा हुन्छ होइन. सो कम्पनीज सर्भिस कम्पनीज युज कम्युनिकेसन्स टु पर्सुएड टार्गेट कस्टमर्स द्याट देयर सर्भिस प्रडक्ट अफर्स द बेस्ट सल्युसन्स. अरूभन्दा हाम्रो होटेलमा बेटर छ है सर्भिस. उनीहरूले इन्भाइरोमेन्टको पोर्ट्रे गरिरहेको हुन्छ एड्सहरूमा होइन. सो इट्स एज पर द टु मिट द कस्टमर निड्स. कम्पिटिङ फर्म्स भन्दा रिलेटिभली आवर अफरिङ्स आर बेटर भनेर उनीहरूले सर्भिस एम्प्लोइजहरूको पिक्चर्स देखाइरहेको हुन्छ होइन. हाम्रो कलेज अरूभन्दा राम्रो भनेर कसरी पोर्ट्रे गर्ने, हाम्रो होटेल अरूभन्दा राम्रो कसरी पोर्ट्रे गर्ने, एडमा के कुरा देखाउँदाखेरि मोर एप्रोप्रिएट हुन्छ भन्ने कुरा हो. सो कम्युनिकेसन इफोर्ट सर्भ टु ट्र्याक न्यू कस्टमर्स. नयाँ कस्टमर पनि एक्जिस्टिङ कस्टमरलाई पनि कन्फिडेन्स दिनको लागि, लङ टर्म रिलेसनसिप बिल्डअप गर्नको लागि, न्यू कस्टमर्सलाई पनि एट्र्याक्ट गर्नको लागि आफ्नो सर्भिस आउटलेटमा कम्युनिकेसन इज भेरी भेरी इम्पोर्टेन्ट इन मार्केटिङ सर्भिस इन्डस्ट्रिज, सर्भिस इन्स्टिट्युसन्स. जो एउटा भ्याल्यु एड गरिदिन्छ क्या. कन्सल्टेन्सी सर्भिस होस् है, किन त्यही कन्सल्टेन्सीमा जाने, कलेज होस् वाइ द्याट कलेज, होटेल होस् वाइ द्याट कलेज, एडमा एउटा प्रिसेप्सन लेभल बसिसकेको हुन्छ. या ब्याङ्क वाइ द्याट ब्याङ्क होइन पर्टिकुलर भन्छ नि. ब्याङ्क पनि साथी पनि एनआइसी एसिया होइन, आफ्नो आफ्नै छ होइन. म्यारियटको आफ्नै प्रमोसन छ. सो पिपल फिल सेफ क्या. एउटा रिलेसनसिप मेन्टेन गरे हुन्छ बिफोर कस्टमर्स भिजिटिङ द सर्भिस आउटलेट. एउटा क्रेडिबिलिटी, कन्फिडेन्स एन्ड रिएस्योरेन्स दिइसकेका हुन्छ क्या. हामी विश्वास तपाईँहरूको विश्वासलाई बचत गर्छौँ भने जस्तो प्रभु ब्याङ्क, एनआई इन्भेस्टमेन्टको छुट्टै होला, हिमालयनको छुट्टै होला. सो होटेल्सहरूको छुट्टै होला, कलेजेसहरू एनसिएमको छुट्टै होला होइन. So it depends. So that's the key role of communications in marketing to give sense of credibility, confidence, and reassurance to the target audience. So के आइरहेछ स्लाइडमा? स्लाइडमा के आइरहेछ? What is it coming to a slide? स्लाइडमा के आयो? Overcoming the problems. Of intangibility. Add झन् चाहिन्छ. तिमीले गाडीको एड गर्ने भने त गाडी देखाउन मिल्यो नि. You can show the car. मोबाइल फोन या ल्यापटपको एड गर्ने हो भने you can show the mobile phone or a laptop. चक्लेटको एड गर्ने चक्लेट देखाउन मिल्यो. सर्भिस इज समथिङ इन्टेन्जिबल हामीले पढ्यौँ पहिला. सो
इन्टेन्जिबल थिङको कसरी एड गर्ने भन्ने कुरा क्या अब त्यहाँनिर अलिकति कुरा गर्नु पर्यो. So overcoming challenges and opportunities in communicating services. Communicating services is not easy as communicating products. Product कै फोटो देखाइदियो भने भइहाल्यो नि सजिलो छ अलिकति मोर इजियर होला. But services को लागि more challenging. So one of the challenges is intangibility. Overcoming the problems of intangibility. You are selling something that is intangible. So what do you want to show? Personal selling में के देखाउने? Advertisement में के देखाउने? So services being performances rather than objects. Saloon को ad कसरी गर्ने? Performances. The benefits can be difficult to communicate. Product उनीहरूले हेर्छ, check गर्छ. So service does not involve any tangible actions to customer service processes. So advertising strategies include the use of tangible cuesहरू देखाइदिने. अब होटलको एड गर्नु पर्यो, होटलको सर्भिस इज इन्टेन्जिबल. सो tangible cues के हुन सक्छ होटलको एडको लागि? Can you tell me? होटलको एड गर्नु पर्यो, हैन? हाई कन्ट्याक्ट सर्भिस होला होटल, हैन? या लो कन्ट्याक्ट सर्भिसको लागि पनि हुन सक्ला कति केसेसमा. हाई कन्ट्याक्ट र लो कन्ट्याक्ट त हामीले बुझिसकेका छौँ. त के राख्ने त? होटलको एड गर्नु पर्यो भने के देखाउने? व्हाट डु यु वान्ट टु शो? टेल मी. रुमहरु, बिल्डिङहरु. होटलको एडमा के देखाउने? रूम बिल्डिङ, दैट इज टेन्जिबल क्यूज. एक्ज्याक्टली. कलेजको एडमा के देखाउन सकिएला? क्लासरूम, लाइब्रेरी, कम्प्युटर ल्याब. Girls, classroom, library, or faculty को face interacting with students one abstract हुन्छ कि त्यो, you know, or hotel को staff, guest relations manager interacting with the guest, a very nice smile, हैन? त्यो पनि देखाउन थालेछ. बिल्डिङ या समथिङ के देखाउनु पर्यो? ओ म यो होटलमा गयो भने त आई गेट अ गुड सर्भिस. किनभने देखाउने चिज केही छैन, गाडी बेच्न लागेको होइन. गाडी बेच्दा गाडीको फोटो देखाउन मिल्यो. हामीले होटलको बिल्डिङ सेल गर्न लागेको होइन, तर यस्तो बिल्डिङमा युल गेट द सर्भिस. एटमोस्फेरिक्स देखाउन मिल्छ as you said. So intangibility को लागि in promoting attributes there are 4 problems of intangibility in promoting attributes and benefits. अब गाडी बाइक भए त यो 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 फिचर्सको यो बेनिफिट हुन्छ भने सिधै प्रोडक्ट देखाउन मिल्यो, प्रोडक्टको फिचर्स देखाउन मिल्यो, बटन्सहरू देखाउन मिल्यो, इन्जिन देखाउन मिल्यो. तर होटलको सर्भिसमा, सलुनको सर्भिसमा एब्स्ट्र्याक्टनेस इज वान अफ द प्रब्लम. You know, financial security, expert advice, safety does not have correspondence with physical objects. होटल के अरे ब्याङ्कले कसरी देखाउने फाइनेन्शियल सेक्युरिटी कुरा? एउटा एकदमै स्मार्ट ब्याङ्करले कन्सल्ट गरिरहेको फोटो देखाउने हो कि एक्सपर्ट एडभाइस दिइरहेको? यु नो, यो ब्याङ्कमा गयो भनेदेखि आई गेट अ प्रपर लोनको काउन्सिलिङ, हाउ आई पे ब्याक भनेर राम्रो एक्सपर्ट भनेर एउटा मान्छेलाई राखिदिनु पर्यो. भेरी गुड लुकिङ, अलिकति कन्फिडेन्स भएको फेसलाई प्रेजेन्ट गर्नु पर्यो. कि त abstractly you are trying to promote कि यो ब्याङ्कमा चाहिँ there is financial security छ, यो ब्याङ्कमा इन्भेस्ट गर्यो भने, यो ब्याङ्कमा पैसा हाल्यो भने, यो ब्याङ्कबाट लोन लियो भने, you have to show that abstractness. किनभने something intangible कुराको one of the major problem is abstractness. अब जनरलिटी पनि छ अर्को एउटा प्रब्लम. क्लास अफ अब्जेक्ट्स, पर्सन र इभेन्ट्स देखाइदिन्छ, हैन? कस्तो क्लासको मान्छेले हाम्रो एयरलाइन्समा आउँछ? फ्लाइट एटेन्डेन्ट्सहरूको फोटो देखाइदिन्छ, स्माइलिङ नमस्ते गरिरहेको, ग्रिटिङ्स गरिरहेको या केयर गरिरहेको पेसेन्जरलाई. एयरलाइनको सिट्सहरू देखाउन सकिन्छ जनरल एयरलाइन्समा, क्याबिन सर्भिसहरू देखाउन सकिन्छ. सो दे डु ह्याभ फिजिकल लग्स. किनभने होटल, कलेज, हस्पिटल, रेस्टुरेन्ट, क्याफे, एयरलाइन्स, दे सेल सर्भिसेस समथिङ इन्टेन्जिबल. तर त्यो सर्भिस दिनको लागि उनीसित केही न केही टेन्जिबल छ नि. अघि तिमीले भने जस्तो, अघि वाट यु सेड, हामीले बिल्डिङ त देखाउन मिल्छ नि. हो, होटलको बिल्डिङ, इन्टेरियर, लाउन्ज देखाउने हो कि त नभए गेस्ट रिलेसन्स म्यानेजरको स्माइल देखाउने हो? केही न केही त देखाउनु पर्छ. भ्याल्यु प्रपोजिसन हाम्रोमा बेटर छ है. वी आर मोर सुपिरियरिटी फ्रम कम्पिटिङ अफरिङ्स भने कसरी देखाउने? आवर पिपल आर मोर फ्रेन्डली, आवर इन्टेरियर आर मोर नाइस भन्ने कुरा देखाउनु पर्छ. किनभने सर्भिसलाई यु नो स्ट्यान्डर्डाइज गर्नु पर्छ. सो एब्स्ट्र्याक्टनेस, अर्को जनरलिटी भयो, अर्को नन सर्सिबिलिटी. नन सर्सिबिलिटीको प्रब्लम के छ भन्दाखेरि प्रडक्ट भएको भए त कस्टमरले they can search, they can look for, they can test drive, they can touch and feel the product. चलाएर एकचोटि हेर्न मिल्छ, किन्ने कि नकिन्ने भनेर. बाई अ माउन्टेन बाइक or a कार, एक राउन्ड चलाउन मिल्यो. इच एन्ड एभ्री बटन्सहरूलाई टेस्ट गरेर हेर्न मिल्यो ल्यापटप मोबाइल फोनमा. इच एन्ड एभ्री फिचर्सलाई चेकआउट गर्न मिल्यो. तर सर्भिसेसमा कसरी गर्ने? यु नो, इन्टेन्जिबल्स क्यानट बी सर्च
are inspected before purchase. So physical service attributes like the health club के देखाउँछ उसको appearance equipments राखेर एड गर्नु पर्यो यस्तो equipments भएको हेल्थ क्लब त राम्रै होला भन्ने एउटा फिलिङ त आओस् न मान्छेको can install and check तर ट्रेनरसित गएर हेल्थ को ट्रेनिङ लिनेको एक्सपिरियन्स त एनरोलै गर्नुपर्छ पैसा तिरेर यु ह्याभ टु एटेन्ड इट कस्तो टाइपको हेल्थ क्लब भन्नुहुन्छ एडबाट हैन ट्रेनरले म 1 महिना ट्रेनिङ गरेर मात्रै पैसा दिनु न त नभन्ला कति केसेसमा इट अल्सो has got prudence attributes हेल्थ क्लबमा 3 महिना रुटिन एक्सरसाइज जिम गरिसकेपछि पनि इज इट गुड अर ब्याड भन्नलाई अर्को महिना लाग्छ अब म कसरी बिल्ड अप भयो मेरो इम्युनिटी कतिको बढ्यो मेरो स्टामिना कतिको बढ्यो भनेर प्रुडेन्स एट्रिब्युट्स भएको त्यही भएर हेल्थ क्लबले पनि यु नो इन्भाइरोमेन्टलाई प्रमोट गर्नुपर्छ ट्रेनरहरूको सर्टिफिकेट राख्न सकिन्छ यो लेभलको ट्रेनर हो यु विल बी ट्रेनिङ विथ दिस काइन्ड अफ ट्रेनर्स भनेर बिकज इट इज नन सस्टेनेबिलिटी किन्नुभन्दा अगाडि यु क्यानट जस्ट टच एन्ड फिल द प्रडक्ट त्यो ट्रेनरको सर्टिफिकेटहरू ट्रेनरको पिक्चर ट्रेनरको बायोडाटा सिभी नै राखिदिने हो कि यु नो सो पिपल विल सर त हराउनु भयो त सुड्डो तेरे बाल का राज क्या है कसरी काटिस मेसिनले काट्यो के गाउँमा सरले प्र्याङ्क हान्दिएर ओइ पन्ती भानु न खत्री अब सरकोमा इस्यु आयो जस्तो छ किन हान्नु आइरहेको थियो आज यस्तो पढ्ने मन लागिरहेछ पढ्ने दिन चाहिँ यस्तो भइदिन्छ कि फेरि उफ सर आउनु वेलकम सर वेलकम ब्याक सर विल कन्टिन्यू टुमरो सर सर म्युट छ तपाईको टुमरो त छँदैछ अब एउटा मोर स्लाइड गरेपछि अनि के गर्ने अघि के कुरा गर्दै थिएँ मैले कहाँसम्म गरिरहेको थिएँ कुन कुरा भर्खर गरिरहेको थिएँ यो नेट जानुभन्दा अगाडि विच पार्ट अनि के गरिरहेको थिएँ हेलो प्रब्लम वाला सर प्रब्लम वाला त्यसमा कुन पार्ट गरेको थिएँ मैले नन सर्सेबिलिटीको कुरा गरिरहेको थिएँ होइन फिजिकल एट्रिब्युट्स देखाउन सकिँदैन यु नो पिपल क्यानट लाइक जस्ट फिल द प्रडक्ट बिफोर बाइङ सर्भिस इज समथिङ इन्टेन्जेबल सो हेल्थ क्लबको एडमा के देखाउन सकिन्छ इक्विपमेन्ट्स देखाउन सकिन्छ तर ट्रेनरसित वर्कआउट गर्ने एक्सपिरियन्सको लागि त दे हेभ टु एनरोल कस्टमर त्यही भएर ट्रेनरको फेस देखाउने हो कि ट्रेनरको बडी देखाउने हो कि ट्रेनरले ट्रेन गरेको कस्टमर्सहरूको टेस्टिमोनियल्सहरू देखाउने हो कि सो द्याट एउटा फिलिङ पोजिटिभ आओस् क्या मान्छेहरूकोमा द्याट इज नन सस्टेनेबिलिटीको कुरा भयो अनि अर्को मेन्टल इम्प्याल्पेबिलिटी सम सर्भिसेस आर भेरी नोभल एन्ड कम्प्लेक्स कुडमान्डु जस्तोको एड पठाउ जस्तोको एड पठाउ सर्भिसको एड कसरी गर्ने हुन्छ इट्स अ ट्रान्सपोर्टेसन सर्भिस भनेर कसरी बुझाउने एडबाट सो द्याट्स क्वाइट च्यालेन्जिङ क्या सो द्याट्स हाउ क्यान यु मेक पिपल अन्डरस्ट्यान्ड मेन्टली something intangible things you are selling. So mental impalpability was there. So it's abstractness, generality, non-susceptibility, the mental impalpability. And these are some of the problems of intangibility in service. तपाईको स्लाइड हरायो के आएछ स्लाइडमा अब स्लाइडमा के आयो ए फेरि हरायो एकछिन कसरी हराइरहेको छ अघिसम्म ठ्याक्क आइरहेको थियो मैले फेरि गर्नु स्लाइड सेयर आफै जान्छ कि कहिले
ओके अहिले के आइरहेछ स्लाइडमा के चाहिँ आयो अब स्लाइडै आएको छैन अहिले ए बल्ल आयो के आयो आउँछ आयो के आयो एडभर्टाइजिङ स्ट्राटेजिज फर ओभरकमिङ इन्टेन्जिबिलिटी सर इन्टेन्जिबल अब समथिङ इन्टेन्जिबल यु आर सेलिङ है यसको लागि के सोल्युसन्सहरू हुन सक्ला त एक दुईवटा म आइडिया दिन्छु इन्टेन्जिबिलिटी प्रब्लम सबभन्दा पहिला छ इन्कर्प रियल एक्जिस्टेन्स भनेर एउटा जेनरलिटी भयो जेनरलिटीको कुराको लागि अनि त्यसपछि एडभर्टाइजिङ स्ट्राटेजी के हुन्छ भनेर यता कुरा छँदैछ जेनरलिटी नन सर्चेबिलिटी एब्स्ट्राक्टनेस र इम्पाल्पेबिलिटी अहिलेकै कुराहरूसम्म मात्रै आज गरौँ सबभन्दा पहिला जेनरलिटी अब्जेक्टिभ क्लेम्सहरू फर अब्जेक्टिभ क्लेम्स सिस्टम डकुमेन्टेसन पर्फर्मेन्स डकुमेन्टेसन्सहरू देखाउन सकिन्छ जस्तो लेट्स से फर एक्जाम्पल हाम्रो हेल्थ क्लबले स्टार रेटिङ पाएको छ डकुमेन्टेसन देखाइदियो अब्जेक्टिभ क्लेम्समा we have won best health club of the world award like 2 times objective है physical system capacity document and site performance statistics performance हाम्रो हेल्थ क्लबबाट जिम गरेर गएको मान्छेले यो बडी बिल्डिङ कन्टेस्टहरुमा जितेछ देखाइरहेको हुन्छ अब्जेक्टिभ क्लेम्सलाई अवार्डको कुरा कति केसेसमा चाहिँ नि फर सब्जेक्टिभ क्लेम्समा के गर्न सकिन्छ जुन क्वान्टिफाई गर्न मिल्दैन क्वालिटेटिभ एस्पेक्ट सर्भिस पर्फर्मेन्स एपिसोड्सहरू देखाउन सकिन्छ कस्टमर सेटिस्फ्याक्सनको स्माइल्सहरू देखाउन सकिन्छ डेलिभरी इन्सिडेन्ट ट्रेनरले ट्रेनिङ दिइरहेको पिक्चर्सहरू देखाउन सकिन्छ एक्चुअल सर्भिस डेलिभरीको इन्सिडेन्ट जेनरलिटीको लागि अर्को अब नन सर्चेबिलिटीको लागि बिकज सर्भिसेस क्यानट बी टच एन्ड फेल्ड बिफोर बाइङ इट्स नट अ प्रडक्ट अब त्यसको लागि पनि एडभर्टाइजिङ स्ट्राटेजी फिजिकल रिप्रेजेन्टेसन्समा कन्जम्सन डकुमेन्टेसन रेपुटेसनको डकुमेन्टेसन्सहरू देखाउन सकिन्छ लाइक डक्टर्सहरूको क्लिनिकमा गयो भने डक्टरले आफ्नो सर्टिफिकेट टाँसिरहेको हुन्छ जस्ट टु कम्युनिकेट द्याट हाउ गुड आई एम भनेर किनभने उसको सर्भिस नलिकन त थाहा हुँदैन यत्रो धेरै सर्टिफिकेट यत्रो धेरै अवार्ड्सहरू पाएको रहेछ यत्रो धेरै डिग्रिजहरू मस्ट बी ए गुड डक्टर भन्ने एउटा फिलिङ त आउँछ नि डिस्क्रिप्सनमा चाहिँ नि सो फिजिकल कम्पोनेन्ट्समा के देखाउन सकिन्छ obtain and present customer testimonials उसित सर्भिस लिएको कस्टमरको टेस्टिमोनीको पिक्चर्सहरू राख्न सकिन्छ पर्फर्मेन्स अडिट्सहरू गरेको हुन सक्ला एकदमै गुड सर्भिस भनेर सर्टिफिकेट कसैले एन्टिटीले दिया हुन सक्ला साइट इन्डिपेन्डेन्टली अडिटेड पर्फर्मेन्सहरू फ्रम सम इन्स्टिट्युसन्स हैन हेल्थ क्लब एसोसिएसन या मेडिकल एसोसिएसनले यो हस्पिटल चाहिँ बेस्ट भनेर राखेको सर्टिफिकेट्स हो त्यस्तो सर्टिफिकेट्सहरूको एडहरू गर्नु सक्छ हैन सो दैट कस्टमर्स विल have a very good idea about what she or he is buying. अनि अर्को एब्स्ट्राक्टनेसमा चाहिँ नि सर्भिस कन्जम्सन एपिसोड देखाउन सकिन्छ सर्भिस कन्ज्युम गरिरहेको एयरलाइन्समा केयर गरिरहेको एपिसोड देखाउन सकिन्छ होटेलमा यु नो कन्ज्युमरलाई गेस्ट रिलेसन म्यानेजरले ट्रिट गरिरहेको एपिसोड देखाउन सकिन्छ क्याप्चर एन्ड डिस्प्ले टिपिकल consumers benefiting from the service. The customer is also so smiling and refreshed in that hotel. त्यो बेनिफिट देखाउन सकिन्छ कस्टमरको फेसलाई फोकस गर्न सकिन्छ जहिले पनि फिजिकल एभिडेन्सै देखाउनु पर्छ भन्ने छैन बिकज समथिङ भेरी एब्स्ट्राक्ट कुरा हामी सेल गरिरहेको सो यु क्यान सो कस्टमरको एक्सपिरियन्स इन द सर्ट एकदमै टु द पोइन्ट भन्ने हो भने हैन कस्टमर एक्सपिरियन्स सर्भिस एक्सपिरियन्स गरेर ह्याप्पी भइरहेको देखाउन सकिन्छ अनि अर्को इम्पाल्पेबिलिटीमा चाहिँ सर्भिस प्रोसेस एपिसोड्स केस हिस्ट्री एपिसोड्सहरू देखाउन सकिन्छ यसमा पनि सर्भिस कन्जम्सन एपिसोड्स सर्भिसलाई कन्ज्युम गरिरहेको कुराहरू देखाउन सकिन्छ स्टेप बाई स्टेप अब जस्तो फर एक्जाम्पल इम्पाल्पेबिलिटी द पठाउको एड हैन पठाउ भनेको के हो व्हाट डु यु मिन बाइ पठाउ पठाउ भनेको के को सर्भिस दिने भन्नु त मलाई पठाउले के को सर्भिस दिन्छ राइट सेयरिङ ओके यु सेड राइट सेयरिङ कन्सेप्ट भनेको कति मान्छेले अहिलेसम्म पनि बुझिया छैन के हो भन्छ राइट सेयरिङ भनेको नामै राइट सेयरिङ हो अब राइट सेयरिङको एड कसरी देखाउने बुझाउने कसरी कुनै चक्लेट बेचेको होइन कुनै गाडी बेचेको भए त ड्याङ्ग गाडी देखाइदिएर हुन्थ्यो फोटोमा ए गाडीको एड रहेछ गाडी त चढ्ने चिज हो भनेर बुझ्छ मान्छेले अब यो त कम्प्लेक्स हो इम्पाल्पेबिलिटी छ मेन्टल कम्प्लेक्सनेस छ यसमा सो यसमा स्टेप बाई स्टेप प्रोसेसै देखाउनुपर्छ एडमा फर्स्ट डाउनलोड द एप अनि त्यसपछि यु order it like this, request for a ride, and if there is someone who is going the same way, she or he will come and pick you up. Then you pay
हर हिम हो त्यो पुरा स्टेप बाई स्टेप प्रोसेस देखाइदिनुपर्छ क्या होइन एडमा इफ द एड सर्भिस इज भेरी इनोभेटिभ अब ब्युटी सलुनको एड गर्दाखेरि त बेनिफिट नै देखाउँदाखेरि भेरी क्लियर भेरी एट्र्याक्टिभ फेस अनि त्यसपछि ब्युटी पार्लरको नाम या ट्रिटमेन्ट गरिराखेकै सिन पनि देखाउन सकिन्छ या डाइरेक्टली यु नो पोस्ट मेकअप फेस देखाउन सकिन्छ प्रायः जस्तो ब्युटी पार्लर्सहरूको एडमा तर पठाओ जस्तोकोमा त इच एन्ड एभ्रिथिङ सुड बी आर्टिकुलेटेड न्यारेटेड होइन कस्टमरले कसरी सर्भिस लिने भन्ने कुरा त क्लियरली देखाउनु पर्यो किनभने नयाँ सर्भिसमा त टेस्टिमोनियल मात्रै राख्यो भने पनि डजन्ट मेक एनी सेन्स आई एम रेगुलरली युजिङ पठाओ एन्ड आई एम भेरी मच सेटिस्फाइड विथ दिस ट्रान्सपोर्टेसन सर्भिस ओके ठिक छ तर कसरी युज गर्ने भन्ने कुरो त मान्छेलाई थाहा भएन नि होटेलको सर्भिस त होइन नि जहिले पनि युज गर्दा दिस इज समथिङ भेरी नोभल यु सेड राइट सेयरिङको कन्सेप्ट नेपालमा इट्स भेरी न्यू कति मान्छेले बुझेको छैन सो राइट सेयरिङ जस्तो सर्भिसेसको एड गर्नु पर्यो भनेदेखि हाउ टु डु इट स्टेप बाई स्टेपै देखाइदिनु पर्यो एडमा दिस काइन्ड अफ च्यालेन्जेस आर देयर क्या advertising strategies. So these kind of intangible thing you are selling. When you are selling intangible thing, obviously it will be challenging. So generality को लागि कसरी जाने, non-searchability को लागि कसरी जाने, abstractness को लागि कसरी जाने, र impalpability को लागि कसरी advertising गर्ने भन्ने कुरा चाहिँ these are some of the strategies for overcoming intangibility. The service is in itself is intangible. Okay. So one more I will do. So challenges के आएछ स्लाइडमा challenges and opportunities in communicating service. अनि त्यसपछि अर्को पोइन्ट कुन चाहिँ नि पोइन्ट आछ Using metaphors. Now what is metaphors पहिला मलाई भनौ त even I want to know from your side metaphors भनेको के हो using metaphors to communicate the value proposition भनेको छ उसको सर्भिस भन्दा मेरो सर्भिस राम्रो छ है सबैभन्दा राम्रो ब्युटी पार्लर ब्युटी सलुन चाहिँ नि हाम्रोमा छ you know we give you better value proposition we give you these things extras right our treatment has international standard right certified okay that is the value proposition that's why we charge the premium price अब ब्युटी सलुन को you know एड गर्दाखेरि मेटाफोर्स युज गर्ने भन्छ न व्हाट इज मेटाफोर्स बैंकहरुले पनि मेटाफोर्स युज गरिरहेको हुन्छ के हो मेटाफोर्स भनेको हाउ क्यान मेटाफोर्स बी क्रिएटेड सर त्यो ब्युटी क्रिमहरुको चान्स के रे चान्सर के चेहरा भन्छ नि त या वाउ ग्रेट यार खतरा एक्जाम्पल दियो यार दैट्स गुड तर सर्भिसमा देऊ त मलाई एकचोटी सर्भिसमा अब मेटाफोर्स युज गरेको कुनै बैंक होटल कलेज या you know beauty salon something like that professional service firms using metaphors to communicate their value proposition more dramatically example देऊ त competing alternative भन्दा हामी राम्रो छौं भनेर कसरी मेटाफोर युज गरेर they have communicated प्रभु बैंकमा विश्वास भनेर युज गर्छ ओ ओके राइट आई एग्री अथवा बैंक पनि साथी पनि रे के बैंक पनि साथी पनि ओके मेटाफोर्सहरु so these are called advertising metaphors you know should highlight how service benefits are actually provided बैंक पनि साथी जस्तै ट्रिट गर्छौं भन्न खोजेको छ त्यसले ओके दैट्स फाइन अतिले भने जस्तो विश्वास जम्मा गर्न आउनुस् यहाँ भनेर के विश्वास के हामीलाई विश्वास हुन्छ के अरु बैंक भन्दा हामी मोर ट्रस्टवर्दी भनेर मेटाफोर युज गरेर भनेको छ उनीहरुले रियल भ्याल्यु प्रपोजिसन ओके so using metaphors to communicate the value proposition is also done by some cases to overcome the challenges of communicating services के को एड यो एड मात्रै हेरौं आज के को एड हो श्याम्पू को जस्तो छ सर एकजनाले फेरि श्याम्पू को भन्दै छ यहाँ high performance without any tangles पढ हेर म यो भन्दा उता आज धेरै गर्दिन यति नै यसको एक्जाम्पल इन्टरप्रिटेसन चाहियो consulting technology and outsourcing के कंपनी रहेछ यो के प्रोडक्ट रहेछ business consultant consulting exactly कंपनी को नाम के हो Accenture. It's one of the world famous
बिजनेस कन्सल्टिङ फर्म हाई पर्फर्मेन्स डेलिभर्ड भनेर भन्छ राइट अब यसमा मेटाफोर युज गरेको छ मेटाफोर यसको मेजर क्लाइन्ट युनिलिभर इज वान अफ इट्स मेजर क्लाइन्ट रहेछ क्या हेलो सुनिरहेको छौ युनिलिभर यो एडले अघि गरेको सबै कुरा झन् क्लियरली बुझाउँछ मेटाफोर्स कसरी युज गर्ने यसले त कन्सल्टिङ सर्भिस पो दिन्छ यसले त केही प्रडक्ट देखाउने नै छैन यसको इफ यु आर इन्टु कन्सल्टिङ सर्भिस कन्सल्टिङलाई कसरी देखाउने यार कि दुईजना मान्छे कन्सल्ट गरिरहेको कफी खाइरहेको देखाउनु पर्यो यसले मेटाफोर युज गरेको छ स्याम्पूको एड चाहिँ नि होइन है यसले के भनेको छ भनेदेखि विदाउट एनी ट्याङ्गल्स हेयर जतिको स्मुथ हुन्छ नि विदाउट एनी ट्याङ्गल्स विल वी गिभ यु हाई पर्फर्मेन्स विल डेलिभर हाई पर्फर्मेन्स तपाईँको बिजनेसमा कुनै ट्याङ्गल हुँदैन फाइनेन्सियल ट्याङ्गल सप्लाई साइडको ट्याङ्गल डिस्ट्रिब्युसनको ट्याङ्गल केही पनि हुँदैन ट्याङ्गल मिन्स अब्स्ट्याकल्स सो मेटाफोर युज गरेको छ क्या सो युरो 1 बिलियन युरो इन सेभिङ्स फर युनिलिभर इफ युनिलिभरलाई त यसले धेरै सेभिङ गराइराखेको रहेछ यिनीहरूको बिजनेस कन्सल्टिङले म्यानेजमेन्ट कन्सल्टिङले सो युरो 1 बिलियन सेभिङ इन सेलिङ्स फर युनिलिभर विदाउट एनी ट्याङ्गल्स मेटाफोर युज गरेर एक्सेन्चरको सर्भिस युज गर्यो भनेदेखि चाहिँ नि your company's performance will run very smoothly भनेर भनेको छ सो एक्सेन्चरको त एकदमै टप एन्ड नै क्लाइन्ट्सहरू छ होइन सो एक्सेन्चरले कसरी एड गर्छ भनेर जस्ट वान्टेड टु टेल यु अहिले यो क्लास बुझ्यो यो बुझ्यो डिड यु अन्डरस्ट्यान्ड युजिङ मेटाफोर्स बुझ्यो सर बुझ्यो एभ्रीवन गर्ल्स बोइज बुझ्यो बुझ्यो अहिले यो क्लास सकेपछि एक्सेन्चरको अरू एडहरू हेर्ने है हुन्छ सर need to see है सर एकैछिन अब दुईटा कुरा छ अनि हामी छोड्छौँ अघि एकैछिन टाइम त्यो इन हुनलाई एकदम टाइम लाग्यो सो अर्को च्यालेन्जेस भनेको लाइक च्यालेन्जेस एन्ड अपर्च्युनिटिज इन कम्युनिकेटिङ सर्भिसेस 2 more स्लाइड्स छ है अनि सक्यो ओके के आएछ स्लाइडमा तिमीहरूको स्लाइडमा के आयो facilitate customer involvement in production. ओके when customers are actively involved in service production किनभने कति केसेसमा कस्टमर आफै पनि इन्भल्भ हुनुपर्छ if you are not educated literate and if you're not smart enough ब्याङ्कको सर्भिस तिमीले कसरी लिन सक्छौ एटीएमै चलाउन नसक्ने मान्छे पनि छ सो ब्याङ्कहरूले एटीएम चलाउन नसक्ने मान्छेलाई एटीएम कसरी चलाउने भनेर ट्रेनिङ त दिनु पर्यो नि त सो एडमा त्यो कुरा पनि देखाउनु पर्यो क्या कम्युनिकेसन्समा पर्सनल सेलिङमा how do you deposit money how do you fill in the deposit slip how do you use ATM services भनेर एडमा देखाउनु पर्यो भिडियोजहरु रन गरिराख्नु पर्यो ट्रेनिङ कस्टमर इज अल्सो भेरी इम्पोर्टेन्ट देन ओन्ली सर्भिसको कम्युनिकेसन्स क्लियर हुन्छ जस्ट युज एटीएम मात्रै भनेर भएन हाउ टु युज इट sometimes training personal selling ko through but training also becomes important so that is facilitate customer involvement in production customer आफैले ATM चलाउनु customer आफैले डिपोजिट स्लिप भर्नु भनेको त कस्टमरले सर्भिस आफैले को प्रोड्युस पनि त गरिराखेको छ नि ब्याङ्कको एम्प्लोयीको काम पनि त गरिराखेको छ नि so here he is a customer हैन so you have to facilitate customer involvement in production of services सिकाउनु पर्यो ट्रेनिङ दिनु पर्यो या ब्रिफिङ या स्टेप्स भन्दिनु पर्यो अनि हेल्प कस्टमर्स टु इभ्यालुएट सर्भिस अफरिङ्स कसरी इभ्यालुएट गर्ने यो ब्याङ्क यो होटल एकदमै राम्रो एम्प्लोयीको फ्रेन्डलीनेस एउटा हुन्छ एम्फसाइजिङ एम्प्लोयी क्यारेक्टरिस्टिक्स एज देयर क्वालिफिकेसन्स हाम्रो एम्प्लोयीको क्वालिफिकेसन यो हो भनेर हाम्रो डक्टर्सहरूको क्वालिफिकेसन्स यो भनेर हस्पिटल्सले चाहिँ नि सर्टिफिकेट्सहरू झुन्याउनु सक्छ वाल्समा लबीमा एक्सपिरियन्सहरू वी आर इन्टु कमिटमेन्ट एन्ड प्रोफेसनलिजम भनेर पिक्चर्सहरू देखाउन सकिन्छ सो ट्यान्जिबल क्युजहरू देखाउनु पर्यो क्या हाम्रो हेल्थ क्लबको ट्रेनर्स आर रियली प्रोफेसनल एन्ड फ्रेन्डली एज वेल भनेर उनको स्माइलिङ फेसेसहरू के अरे हस्पिटल या हेल्थ क्लबको इक्विपमेन्ट्सहरू एकदमै हस्पिटल ट्रेनिङ क्लब्सहरूमा हेल्थ क्लब्सहरूमा किन ट्रान्सपरेन्ट वाल्सहरू हुन्छ ग्लासको सो द्याट आउने कस्टमरले एटलिस्ट इक्विपमेन्ट्स त देखोस् न इभन अटोमोबाइल वर्कसप बाइकको वर्कसप्सहरूमा कारको वर्कसप्सहरूमा हुन्छ मान्छेले देखोस् न हाम्रो इक्विपमेन्ट्स किन इक्विपमेन्टले पनि कम्युनिकेट गरिरहेको हुन्छ कि आवर सर्भिस इज द बेस्ट भनेर क्या अवार्ड्स एन्ड रेकग्निसन्स झुन्डाइरहेको हुन्छ डक्टर्सहरूले ट्रेनर्सहरूले सर्भिस कम्पनीजहरूले सो इन लो कन्ट्याक्ट सर्भिसेस लाइक एटिएम एक्सपर्टिजहरू हिडन हुन्छ त्यही भएर इक्विपमेन्ट देखाउनुपर्छ उसले एटिएममा एकदम राम्ररी ब्रान्डिङ गर्नुपर्छ सँगै हाउ टु युज द एटिएम भनेको त लो कन्ट्याक्ट सर्भिस हो होइन
हस्पिटल भनेको पो त हाई कन्ट्याक्ट सर्भिस हो, त्यहाँ सर्टिफिकेटहरू जुटाइदिन्छ। लो कन्ट्याक्ट सर्भिसमा त प्रोसिड्युर्सहरू, इक्विपमेन्ट, मेसिन्सहरू मजाले ब्रान्डिङ गर्नुपर्छ, किन एम्प्लोइजहरूले त ब्याक स्टेजको मात्रै रोल लिइरहेको हुन्छ त्यहाँ। सो सो द इक्विपमेन्ट्सहरू देखाउनु जरुरी हुन्छ, so that customers can evaluate the service offerings. Oh, in equipment देखाउनु भनेको you are trying to communicate how good we are in our service भनेर। यो equipment बाट we will be servicing you or your possessions। त्यो कुराहरु। So health club, hospitals, equipments धेरै देखाउँछ। even restaurantsहरुमा पनि open kitchensहरु गर्ने ट्रेन्ड आइसकेको छ। They want to show their equipments, हैन? So that is another aspect, help customers to evaluate service offerings। अहिले के आयो? Challenges and opportunities in communicating service में क्या है services में? Stimulate or dampen demand to match capacity. So match किनभने services cannot be stored. आज नबिकेको भोलि बेचौँला नि त भनेर भन्न मिल्दैन त्यो। Services cannot be stored or invented. हामीले already we have discussed that. So advertising and promotions can help to change the timing of customers use and thus help match the demand. Let's say QFX को certain time, certain day मा चाहिँ नि एकदमै कम मान्छे आउने हो भनेदेखि you can promote that particular timing with sales promotions, discounted tickets हरु हुन्छ भनेर, so that खाली सीट्स नजाओस्, मान्छे भरियोस्। किनभने मान्छे आए पनि नआए पनि सर्भिस इन्स्टिट्युसन रन गर्नलाई फिक्स कस्ट त त्यही हो। You have to pay rent, you have to pay the salaries. So बरु कम प्राइसमा भए पनि why not we fill in the airlines को seats? Why not we fill in the theater को seats? So advertisement is very important. Special price offers हरु communicate गरेर राख्नु पर्यो। So demand and capacity will be matched. कति केसेसमा रनिङ प्रमोशन्स दैट अफर एक्स्ट्रा भ्याल्यू, रूम अपग्रेड्सहरु गराउनु पर्यो। मान्छेले नर्मल रूम मात्रै गइरहेछ, दे नट टेकिङ द स्विट्स होला, होटल्सहरुको स्विट्सहरुलाई सेल गर्नको लागि अलिकति मात्रै हाई प्राइसमा बेटर भ्याल्यू विथ फ्री ब्रेकफास्ट, फ्री लन्च दियो भने पीपल विल गो टु स्विट्स, हो कि स्विट्सहरु पनि सेल हुन थाल्छ। सो इट स्टिमुलेट्स डिमान्ड विदाउट डिक्रिजिङ द प्राइस। प्राइसलाई डिक्रिज नगरिकन भ्याल्यू कम्युनिकेट गरौँ क्या। बिजनेस स्विट्सहरु पनि राम्रो छ, एक्जिक्युटिभ स्विट्सहरु पनि राम्रो छ। नर्मल रूममा आउने कस्टमरहरुलाई अलिकति अपग्रेड गर्न सकिन्छ कि, इकोनोमी क्लासमा आउनेलाई बिजनेस क्लासमा अपग्रेड गर्न सकिन्छ कि, बिजनेस क्लासमा डिमान्ड कम भयो भनेदेखि त्यही इकोनोमी क्लासमा आउनेलाई बिजनेस क्लासमा कसरी लाने, by communicating extra value, So this is stimulate or dampen demand to match capacity, stimulate the demand so that capacity can be filled in. Over capacity मा फ्लाई गरेर त भएन। थिएटरमा पनि ओभर क्यापेसिटी भनेको खाली खाली सिटहरु राखेर शो रन गरेर त भएन। So you have to upgrade the customers, right, to motivate them to take higher end services. The last ma promote the contribution of service personnel in high contact services like saloon, bank deposits, hospitals. Frontline personnel are central to service delivery, like tailors, guest relations manager, servers in restaurants, guest relations manager in hotel. So their presence makes the service more tangible and personalized. So उनीहरु smart हुनु पर्यो। Ad मा पनि कति एडहरुमा the service staffs are shown। बैंक मा पनि टेलर को एकदमै स्माइलिङ फेस देखाउँदाखेरि वाह यो बैंक त पक्कै पनि साथी पनि बैंक पनि रहेछ, बैंक पनि साथी पनि रहेछ, बिल्डिङ नै देखाउनु पर्छ भन्ने छैन। High contact services are especially where the customer has to go to the service center to be processed and to get the service, like hospitals, college, saloons, hotels, airlines, hotels, service staff के फेस देखाउने पनि चलन आइरहेको छ। अझ कति एयरलाइन्सहरुले त सिंगापुर एयरलाइन्सले त एयर होस्टेसको मात्रै पिक्चर देखाउँछ, this is how we serve you भनेर। कमिटमेन्ट अफ एम्प्लोइज देखाउँछ क्या। सो एम्प्लोइज को फेस देखिसकेपछि त्यो ट्रस्ट को फिलिङ एउटा आउँछ। So the employees should perform as depicted in ads. So ad मा चाहिँ एकदमै फ्रेन्डली देखायो, तर साच्चीकै सर्भिस स्टेशनमा जाँदाखेरि फेरि त्यो फ्रेन्डलीनेस भएन भने हुँदैन, त्यहाँ पनि त्यही बिहेभियर हुनु पर्यो। So एउटा perception level डेभलप हुन्छ। So सर्भिस पर्सनललाई देखाउने पनि धेरै एड्सहरु बनिरहेको छ to promote the contribution of service personnel. This is how they contribute to give you service. So these are some of the challenges and opportunities in communicating services. अब यहाँ भोलि गरौँला यो के आयो तिमीहरुकोमा अहिले के आइरहेछ स्लाइड 5W मोडल वाला। This we will do tomorrow. यहाँसम्म गरे भनेर एकचोटी जस्ट रिमेम्बर
So आजको मेन challenges हो you see service को ads हरू चाहिँ actually हेर the key role of today we discuss म भन्दै छु यहाँ just wait designing the communications mix for services मा we discuss the key role of communications in marketing. त्यसपछि like challenges and opportunities in communicating services ma overcoming the problems of intangibility and the strategies using metaphors to communicate the value proposition. Accenture ko ad facilitate customer involvement in production, help customers to evaluate service offerings, stimulate or dampen demand to match capacity, and promote the contribution of service personnel. Service personnel to contributions like when you can so promote the contribution of service personnel. So later we'll discuss like setting objectives for marketing communications like the 5 W's model. Who is the target audience? What do we need to communicate? How should we communicate? Where should we communicate this media plan? And when the timing, when to do the communicate? When do the communications need to take place? And we'll also discuss on the target audience and specifying communication objectives. We'll do this from an educational and promotional. And the main part here is the designing the marketing communications mix, which later we will do in further classes. Because advertising we have studied, so it's service advertising, okay? And messages transmitted through production channels. How many production channels can we use to transmit the advertising and communication messages? This is like it's quite simple, but more related with personal selling, trade shows, advertising, direct marketing, sales promotions, and public relations. How can you apply these things in promoting the services, in communicating the services? And messages originating from outside the organization, positive word of mouth. આજકાલ the blogs are lekhidina thale. So if you give a very good service, even a customer will spread positive word of mouth through blogs, online and offline, and they'll also do editorial coverages by the media. Medially editorial coverages are pani gariraha. So how the target audience receives the message of the service industry. So these are the stuff that we will do later, and we'll also focus on branding of services. Okay, thank you for today. Bholi kahabata suru गर्ने, you know that, right? We will have to start from here. No. 5WS more. Slide number 5. Yeah, त्यहाँबाट we will slowly start tomorrow. Okay. I think I need to take the attendance. CR ले attendance लिन्छ. सबैजना क्यामेरामा आउनु पर्यो. Please come in camera. Kati fast camera आउन सक्छ shows how attentive you are, right? Kati fast you can come in camera. Yeah, okay. NCM को just attentive रहेछ. रसाले के लिन्छ. अपेक्षा. रसा खोइ रसा. सर म हिँड्छु भिडियो अन गरे तर त्यो ल्यापटपमा अन हुन मानेन. Okay, no problem. You can take the uyo के भन्छ त्यसलाई. Just wait, right? You can take the attendance. Everyone, please continue to be on video. Okay, thank you very much for today. I will stop recording and I'll see you tomorrow. Thank you, sir. Thank you. Anything you want to ask? You can. Because service marketing, our Bistari, we are moving towards, and we'll also have to plan for assignment, project, and exam slowly. Yesterday, I had a talk with Farinda sir. Hopefully, we'll also be having a meeting. And then we will plan for this as well. Okay, thank you. Thank you, sir.